राष्ट्रिय समुदायसँग विकास साझेदारी गर्न चाहेको प्रधानमन्त्री ओलीको भनाई शान्ति र सुशासनलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता <laughs> न्याय परिषदद्वारा रिक्त प्रधान न्यायाधीश पदमा तीनजनाको नाम सिफारिस निवर्तमान प्रधान न्यायाधीश पराजुलीको अवकाश सम्बन्धी विवाद सर्वोच्चमा पुग्यो <laughs> प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फको उम्मेद्वार छनौटमा आर्थिक चलखेल भएको कंग्रेस केन्द्रीय सदस्यहरूको आरोप पदाधिकारी मनोनयन गर्न पनि विधान संशोधन गर्नुपर्ने उत्तर कोरियाली नेता किमले चिनको भ्रमण गरेको औपचारिक पुष्टि दक्षिण कोरिया र अमेरिकासँग वार्ताको पूर्व तयारी स्वरूप भ्रमण भएको विश्लेषण र एफसी एसियन कप छनौट फुटबलको अन्तिम खेलमा नेपाल यमनसँग दुई एकले पराजित समूह एफबाट फिलिपिन्स र यमन छनौट नमस्कार कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म प्रतीक्षा सुरु गरौँ मुख्य प्रसङ्गबाट प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय समुदायसँग नेपालले ने मूलत विकासका लागि साझेदारी गर्न चाहेको उल्लेख गर्दै घुमाउरो तरिकाबाट संवैधानिक राजनैतिक र अन्य मुद्दामा भने धेरै चासो नराख्न आग्रह गर्नु भएको छ प्रधानमन्त्री बनेपछि पहिलोपटक नेपालस्थित विभिन्न मुलुकका राजदूत र कूटनीतिक नियोगका प्रमुखलाई हिजो संयुक्त ब्रिफिङ गर्दै ओलीले राजनैतिक परिस्थिति सरकारको प्राथमिकता तथा परराष्ट्र सम्बन्धका विषयमा स्पष्ट पार्नु भएको हो प्रधानमन्त्री ओलीले भन्नुभयो हामी व्यापार र लगानीको वातावरण सुधार गर्न पूर्ण प्रतिबद्ध छौं यसका लागि शुल्क घटाउँछौं करका दायरालाई सरलीकृत गर्दै लैजान्छौं संवैधानिक राजनैतिक र अन्य मुद्दाहरूले कुनै असर गरे त्यसमाथि निर्णय गर्ने अधिकार नेपाली जनतामा मात्रै छ संविधानमा भएका कतिपय प्रावधानका विषयलाई लिएर अन्तर्राष्ट्रिय समुदायबाट बेलावखत चासो प्रकट भइरहेको सन्दर्भमा प्रधानमन्त्री ओलीले कुन क्षेत्रमा अन्तर्राष्ट्रिय सहयोग र चासो नेपालका लागि आवश्यक रहेको भन्ने कुटनीतिज्ञहरूलाई प्रस्ट्याउनु भएको हो पछिल्लो समय युरोपियन युनियनको निर्वाचन पर्यवेक्षण टोलीले नेपालको संवैधानिक प्रावधान सच्याउन सहितको प्रतिवेदन तयार गरेको थियो यो विषयलाई लिएर नेपालको सार्वभौम संविधान सभाले बनाएको संविधानमाथि प्रश्न उठाइएको भन्दै सरकारले समेत आपत्ति जनाएको थियो प्रधानमन्त्री स्वयंले प्रतिवेदनले ने नेपाललाई हेप्न खोजेको भन्दै सच्याउन आग्रह गर्नुभएको थियो यही विषयले कुटनीतिक समुदायको ध्यान खिचिरहेका बेला प्रधानमन्त्री ओलीले हिजो ब्रिफिङ गर्नुभएको हो ब्रिफिङमा उहाँले स्पष्ट रूपमा कुनै घटना विशेषलाई जोड दिनु भएन तर नेपाली जनता नै नेपालका बारे निर्णय गर्न सार्वभौम रहेको भने प्रस्ट्याउनुभयो उहाँले छिट्टै अतिकम विकसित मुलुकको सूचीबाट बाहिरिने लक्ष्य हासिल गर्न तीव्र आर्थिक विकास आवश्यक रहेको भन्दै यसका लागि सहयोग गर्न आग्रह गर्नुभयो न्याय परिषदले रिक्त प्रधान न्यायाधीश नियुक्तिका लागि सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश दीपकराज जोशी ओम प्रकाश मिश्र र चोलेन्द्र शमशेर राणाको नाम संवैधानिक परिषद समक्ष प्रस्ताव गरेको छ कार्यवाहक प्रधान न्यायाधीश जोशीको अध्यक्षतामा हिजो बसेको बैठकले सर्वोच्चमा तीन वर्ष काम गरिसकेका तीन वरिष्ठ न्यायाधीशको नाम अभिलेख सहित वरिष्ठता क्रम अनुसार प्रस्ताव गरेको हो प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने संवैधानिक परिषदको बैठकले यी मध्येबाट प्रधान न्यायाधीश नियुक्त गर्न सिफारिस गर्ने संवैधानिक व्यवस्था छ सिफारिसमा परेका न्यायाधीश सुन्याबाट अनुमोदन भएपछि राष्ट्रपतिबाट प्रधान न्यायाधीश नियुक्त हुनेछन् यसैबीच पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीको उमेर विवादले सर्वोच्च अदालतमा प्रवेश पाएको छ सा। पराजुली साउन एक्काइस गतेदेखि नै पदमा नरहेको दावी गर्दै पेश भएको निवेदनलाई अस्वीकृत नगर्न सर्वोच्च अदालतले रजिस्ट्रारलाई आदेश दिएको हो गत साउन एक्काइसदेखि नै पराजुली पदमा नरहेकाले उहाँले दुई साल फागुन तीस गते नवनिर्वाचित राष्ट्रपति विद्यादेवी भण्डारीलाई गराएको शपथ अवैध हुने दावी गर्दै अधिवक्ता नारायण खरेलले सर्वोच्चमा ऋण दर्ता गर्न खोज्नु भएको थियो तर चैत छ गते निवेदन मुख्य रजिस्ट्रारले दर्पीट गरिदिए दर्पीट विरुद्ध परेको निवेदनमा न्यायाधीश ईश्वर प्रसाद खतेडाको एकल इजलासले निवेदन दर्ता गर्न आदेश दिएको हो कंग्रेस सभापति शेरबहादुर देवबालाई विधान संशोधन नगरी पदाधिकारी मनोनयन गर्न अप्ठ्यारो पर्ने भएको छ कंग्रेस केन्द्रीय कार्य समितिको बैठकमा सदस्यहरूले दुई वर्षपछि विभाग गठन र पदाधिकारी मनोनयन गर्न विधानले नदिने भन्दै आलोचना गरेपछि देउबालाई कठिनाई पर्ने भएको हो केन्द्रीय कार्य समितिको बैठक सुरु हुनु केही दिन अघि देउबाले आफू निकट सदस्यहरूसँग पदाधिकारी मनोनयनको तयारी गरेको जानकारी गराउनु भएको थियो कङ्ग्रेस विधानको विविध खण्डको उन्नाइस नम्बरमा पार्टीका सबै तहमा गठन गर्ने भनिएका विभाग समिति तथा विभिन्न निकाय महाधिवेशन सम्पन्न भएको दुई महिनाभित्र गठन गरिसक्नुपर्ने व्यवस्था छ तर देउबा सभापति निर्वाचित भएको दुई वर्ष बित्दा पनि पदाधिकारी मनोनयन र पार्टीका बयालिस विभाग गठन हुन भने सकेका छैनन् विधानको भन्दा निकै ढिलो गरी देउबाले केन्द्रीय कार्य समिति संसदीय समिति र अनुशासन समिति गठन गर्नुभयो गर्नुभएको थियो यीमध्ये केन्द्रीय कार्य सम्पादन समिति र संसदीय समिति विधान विपरीत भएको भन्दै खारेजीको माग उठेको छ यी दुवै समितिमा विधानले तोकी भन्दा बढी सदस्य समेत राखेर रा गठन भएको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले खारेजीको माग गरेको हो हिजोको बैठकमा बोलीमध्ये पौडेल पक्षका अधिकांश केन्द्रीय सदस्यले विधान संशोधन वा विधानको व्यवस्था निलम्बन नगरीसम्म पदाधिकारी मनोनयन र विभाग गठन गर्न नमिल्ने भन्दै सभापति देउबालाई सचेत गराएका छन् केन्द्रीय सदस्य रामशरण महतले अब पदाधिकारी मनोनयनको कुनै औचित्य नरहेको बताउनुभयो महत्त्वको प्रश्न थियो दुई महिनाभित्र मनोनयन गर्नुपर्ने व्यवस्था विधानमा छ तर दुई वर्ष बिद्दा पनि नगरेपछि अब किन गर्नु पर्यो अब पदाधिकारी मनोनयन गर्नेतिर होइन विधान संशोधन गरेर चौधौँ महाधिवेशनको तयारी थाल्नुपर्छ उहाँले महासमिति बैठकबाट विधान संशोधन गरेपछि पार्टीको सङ्घीय संरचना अनुसार नयाँ समिति बनाउन महाधिवेशनमा जानुपर्ने बताउनुभयो पार्टी विधानले उपसभापति स्वत प्रतिष्ठानको संयोजक रहने व्यवस्था गरेको छ उपसभापति मनोनयन नगर्दा प्रतिष्ठान समेत गठन हुन सकेको छैन पार्टी संगठनलाई अघि बढाउने महत्वपूर्ण निकाय नै नहुँदा निर्वाचनमा ठूलो असर परेको सदस्यहरूले बताएका छन् महतले पार्टी सञ्चालनको कार्यशैली सरकारको नेतृत्वमा छँदा भएका अलोकप्रिय निर्णय र अन्यायपूर्ण टिकट वितरणका कारण पार्टीले पराजय भोग्नु परेको भन्दै यसको नैतिक समर्थन लिन नेतृत्वलाई आग्रह गर्नुभयो बैठकमा स्थानीय प्रदेश सभाका लागि टिकट वितरण र समानुपातिक छनौटमा आर्थिक चलखेल समेत भएको भन्दै नेतृत्वको आलोचना भएको थियो महत र अर्का केन्द्रीय सदस्य धनराज गुरुङले यसबारे सत्य तथ्य बाहिर ल्याउन निष्पक्ष छानबिन समिति बनाउन प्रस्ताव गर्नु भएको छ संविधान जारी भएको साढे दुई वर्ष बितिसके पनि महत्त्वपूर्ण दुई दर्जन बढी कानून अझै निर्माण हुन सकेका छैनन् ऐन कानूनको अभावमा प्रदेश सञ्चालन कठिन बनेको भन्दै प्रदेश सरकार प्रमुखले केन्द्र सरकारको ध्यानाकर्षण पनि नगराएका होइनन् कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले कानूनको ड्राफ्ट निर्माणका लागि विभिन्न मन्त्रालयलाई ताकेता नगरेको पनि होइन तर ती कानूनको ड्राफ्ट समेत बन्न सकेको छैन संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने हरेक कानुन समयमै बनाउने प्रतिबद्धता व्यक्त गर्दै दुई हजार बहत्तर असोजपछि सिंहदरबार छिरेका हरेक सरकार अपूर्ण काम गर्दै बाहिरिएका छन् त्यही संविधान कार्यान्वयनको महत्त्वपूर्ण पाटो बनेको संघीयता कार्यान्वयनमा आए पनि प्रदेश सञ्चालनका लागि कानुन नै छैन मुख्यमन्त्री त छन् तर एउटा प्रहरीलाई फोन गरेर प्रभावित ठाउँमा खटाउने अधिकार समेत उनीहरूमा छैन संविधान नै पल्टाउने हो भने संविधान जारी भएको तीन वर्ष अर्थात् आगामी असोज दुई भित्र मौलिक हकसँग सम्बन्धित सबै कानुन निर्माण गरिसक्नुपर्नेछ बेजोडको सरकारी सुस्थताभित्र कानून न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङ तोकिएकै मितिमा सबै कानून निर्माण भइसक्ने दावी गर्छन् अहिले एकदमै प्रोसेस चाहिँ ढङ्गले अगाडि बढिरहेको छ मस्यौदा छिटो सक्न साथ हामीले चाहिँ संसदको प्रोसेसमा हामीले त्यसलाई हाल्न भने हामीले सबै कानुनहरू पारित नै गरिसक्ने पारित गरेर पर्ने भएको यो चाहिँ हामीले एकदमै तीव्रतम ढङ्गले म चाहिँ अर्कोतर्फ संविधानसँग बाजिएका कानुन संघीय संसदको पहिलो अधिवेशन बसेको एक वर्षभित्र पर्ने व्यवस्था छ रूपान्तरित संविधान सभा सरकार गठन र दलीय खिचातानीको साक्षी मात्र बसेपछि कानुन निर्माण त परको कुरा मस्यौदा समेत बन्न सकेनन् झट्ट हेर्दा र सुन्दा कानुन निर्माण मात्र हो तर योसँग हरेक विषय कानुन अभावमा सुन्य प्राय छन् कानुन नहुँदा के केमा संविधानले नै अन्तिम कानुन बनाइदिनु जति आधारमा बनाउन त त्यसले सुतेर बस्यो गरेन अनि चाहिँ सुरुबाट गर्दाखेरि गाह्रो भएको संसदले कानुन बनाउनु भन्दा पूर्व त्यसले एउटा भूमिका खेल्नलाई कानुन सुरुबाट सुरुवात यो यो चाहिँ वर्षका अवधि त सबै बनाउने संरचना तयार गर्ने सीमित हुने भयो संविधानविद गेवालीले भने झै कानुन बनाउनै पाँच वर्ष लाग्ने हो भने मुलुकमा विकास र समृद्धि भित्री आउने केपी ओली नेतृत्वको सरकारको लक्ष्य पुरा नहुने प्रश्न छ प्राथमिकताका आधारमा द्रुत गतिमा कानून निर्माणलाई अगाडि बढाए अझै पनि सरकारसँग समय पर्याप्त देखिन्छ नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसी फास्ट ट्र्याकमा कानुन निर्माणका लागि बार एसोसिएसन सहयोग गर्न तयार रहेको बताउँछ कानुन मन्त्रालयले कानुन आयोगले यसको मस्यौदामा पहिला फास्ट ट्र्याकबाट जान पर्यो पछि स्टेक होल्डरसँग हामी नेपाल बार यसको लागि सहयोग गर्न तयार छौँ हामीले सबै कानुन हामी त्यसको छलफल गरेर त्यसको फाइनलिटीमा हामीले सहयोग गर्न सक्छौँ हामी तयार छौँ भनेर पनि भनेका छौँ जुन निकाय छ कानुन मन्त्रालय कानुन आयोग यस्तै तदालुखमासँग काम गर्न पर्यो काम गरिसकेपछि फेरि स्टेक होल्डरसँग छलफल गरेर पार्लियामेन्टमा लैजानु पर्यो असोजभित्र सबै कानुन मुलुकले पाइसक्नुपर्छ भने हुन त नेपालमा महत्त्वपूर्ण काम अन्तिम समयमा त्यो पनि राति मात्र भएका छन् नयाँ संविधान कार्यान्वयनमा आएसँगै उत्साहित बनेका जनताको खुसी घाम र दिन हुँदै कानुन बने अझ स्पष्ट देख्न सकिन्थ्यो कि रेडियो कान्तिपुरका लागि तारा ढकाल राष्ट्रिय सभामा पनि निर्वाचन सम्बन्धी युरोपियन युनियन एयु प्रतिवेदनको विरोध भएको छ सा, सत्तारूढ एमाले र माओवादीदेखि प्रमुख प्रतिपक्षी कङ्ग्रेसका सांसदहरूले समेत एयुले आफ्नो प्रतिवेदन सच्याउनुपर्ने र त्यसको लागि सरकारले आवश्यक पहल गर्नुपर्ने धारणा राखेका छन् तर सरकारलाई समर्थन गरेका राष्ट्रिय जनता पार्टी तथा सङ्घीय समाजवादी फोरमका सांसदहरू भने एयु प्रतिवेदनको पक्षमा उभिएका छन् ययुले गत साता सार्वजनिक गरेको निर्वाचन पर्यवेक्षण प्रतिवेदनमा संविधान संशोधनसम्मको सम, सुझाव दिएपछि सो विषय विवादित बनेको हो सरकार र प्रमुख प्रतिपक्षी समेतले प्रतिवेदन सच्याउनुपर्ने धारणा बाहिर ल्याइसकेका छन् संसदमा प्रतिनिधित्व सुनिश्चित गरिनुपर्ने समानुपातिक समावेशीको सूचीबाट खस आर्य हटाउनुपर्ने ययुको सुझाव नै प्रमुख रूपमा विवादित बनेको हो राष्ट्रिय सभा बैठकमा बोल्दै एमाले सांसद शेरबहादुर कुवरले इयु प्रतिवेदन आपत्तिजनक भएको बताउनुभयो मुलुकभित्रको विविधतालाई सम्बोधन गर्ने दायित्व आन्तरिक विषय रहेको उल्लेख गर्दै उहाँले भन्नुभयो यहाँ यसो गर उसो गर भन्ने बाहिरी हस्तक्षेपकारी भूमिका अब सह्य हुने छैन कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग चिकित्सा शिक्षा र सेवा सुधारका लागि आन्दोलनरत डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा सम्बन्धी अध्यादेश तत्काल संसदमा पेश नगरे पुनः सत्याग्रह थाल्ने चेतावनी दिनुभएको छ सरकारले सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी अध्यादेश र राष्ट्रिय सभा सदस्य निर्वाचन सम्बन्धी अध्यादेश संसदमा पेश गरे पनि चिकित्सा शिक्षा अध्यादेश अगाडि नबढाएपछि केसी लगायत सरकारवाला सशंकित छन् संविधानले तोकेको समयसीमा घरकिँदै गएका बेला सरकारले चिकित्सा शिक्षा अध्यादेशका सम्बन्धमा मौनता साधेपछि यसबारे आशंका उब्जिएको केसीले बताउनु भयो अध्यादेश यो महिनाको अन्त्यसम्म संसदमा पेश नभए आफू पुनः सत्याग्रहमा उत्रने केसीले बताउनु भयो सरकारले अध्यादेश संघीय संसदमा पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ यसरी पेश भएको अध्यादेश सदनबाट अस्वीकृत भए स्वत खारेज हुन्छ स्वीकृत भएपछि संसदले अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक ल्याएर संसदबाट पारित गर्नुपर्नेछ संसद बैठक सुरु भएको साठी दिनभित्र प्रतिस्थापन विधेयक पारित नभए अध्यादेश स्वत खारेज हुने कानुनी व्यवस्था छ सरकारले स्थानीय तह महानगर उपमहानगर नगर र गाउँपालिकालाई प्राविधिक जनशक्ति करारमा लिन सक्ने अख्तियारी प्रदान गरेको छ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मन्त्रीस्तरीय निर्णयले स्थानीय तहको सेवा प्रभावकारी बनाउन स्थानीय तहमा करारमा जनशक्ति व्यवस्थापन सम्बन्धी नमुना कार्यविधि दुई स्वीकृत गरेर सम्बन्धित निकायलाई पत्राचार गरेको छ स्थानीय तहहरूका कार्यपालिकाले स्थानीय तहमा करारमा जनशक्ति व्यवस्थापन सम्बन्धी कार्यविधि दुई हजार चौहत्तर पारित गरी कार्यान्वयनमा ल्याउन सक्ने जानकारी संघीय मामिला मन्त्रालयका सचिव दिनेश थपलियाले दिनुभयो काठमाडौँ उपत्यका सात स्थानमा दस वर्षपछि स्मार्ट ट्राफिक बत्ती बल्न थालेको छ महानगरीय ट्राफिक प्रहरी महाशाखा सड़क विभाग काठमाडौँ महानगरपालिकाले मर्मत तथा नयाँ जडान गरेर महाराजगंज स्थित नारायण गोपाल चोक सोल्टी मोड नयाँ बानेश्वर चोक पुतली सड़क स्थित पद्मोदय मोडमा हिजो लाइट लाइट राखिएको हो त्यस्तै कुमारी ब्याङ्क र काठमाडौँ महानगरपालिका अगाडि स्मार्ट ट्राफिक लाइट जडान गरिएको छ पहिलो चरणमा नमुनाका रूपमा यी चोकमा जडान गरे केही दिनभित्रै अरू ठाउँमा पनि बत्ती राखिनेछ रानी पोखरीमा पुरातात्विक मापदण्ड विपरीत भएका कामबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ रानी पोखरी, का पोखरी प्राचीन स्मारक ऐन विपरीत काम गरेकाले काठमाडौँ महानगरपालिका र पुरातत्व विभागलाई छानबिन गरी कारवाही माग गर्दै आयोगमा पत्र दर्ता गरेका थिए रानी पोखरी पुनर्निर्माण गर्दा काठमाडौँ महानगरपालिकाले पुरातत्व विभागको स्वीकृति लिएको बताउँदै आएको थियो पुरातत्वले स्वीकृति नदिएको दावी गर्दै आएको थियो यही विषयमा छानबिन गरेर दोषीलाई छानबिन गर्न माग गरिएको थियो आयोगका प्रवक्ता दीर्घराज मैनालीले भन्नुभयो प्रारम्भिक छानबिन सुरु भएको छ हामीले पुरातत्व विभागका महानिर्देशक नारायण दाहाल र काठमाडौँ महानगरपालिकाका कार्यकारी निर्देशक धनीराम शर्मा पौडेललाई बोलाएर छलफल गरिसकेका छौँ राष्ट्रिय सभा नियमावली मस्यौदा समितिको सभापतिमा परशुराम मेघी गुरुङ चयन हुनुभएको छ नियमावली मस्यौदा समितिको हिजो बसेको बैठकले गुरुङलाई सर्वसम्मत सभापति चयन गरेको हो उहाँ एमालेबाट निर्वाचित राष्ट्रिय सभा सदस्य हुनुहुन्छ नौ सदस्यीय समितिले बैठक सञ्चालन मापदण्ड पारित गरेको छ समितिको बैठक आज पनि बस्दैछ तीन विद्यार्थी संगठनले आगामी चैत्र तेइसमा हुन लागेको अस्थायी शिक्षक परीक्षा स्थगित गर्न माग गर्दै हिजो शिक्षा मन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन् परीक्षा स्थगित गरी खुला प्रतिस्पर्धाबाट शिक्षक नियुक्त गर्न उनीहरूले माग गरेका हुन् अनि र नेवि संघ र अखिल क्रान्तिकारीले शिक्षण अनुमति पत्र प्राप्त करिब छ लाख विद्यार्थीलाई बाहिर राखेर रा आन्तरिक प्रतिस्पर्धाबाट शिक्षक स्थायी गर्न लागि परीक्षा हुन नदिने चेतावनी समेत दिएका छन् शिक्षा ऐनको नवौं संशोधन समेत खारेज गरिनुपर्ने उनीहरूको माग छ युरोपेली युनियन युको निर्वाचन अनुगमन प्रतिवेदनमा सरकारले हतारमा प्रतिक्रिया दिएको र त्यो असान्दर्भिक भएको आदिवासी जनजातिका प्रतिनिधिले बताएका छन् मानव अधिकार सम्बन्धी वकिल समूह निपका सचिव तथा अधिवक्ता शङ्कर लिम्बूले यीयुको प्रतिवेदन स्वाभाविक भएको दावी गर्दै भन्नुभयो युले आवाजविहीनको आवाज, आवाज उठाउन खोजेको हो यो विषय नौलो होइन आदिवासी जनजातिले उठाउँदै आएका हुन् अधिकार कर्मी मल्लके सुन्दरले भन्नुभयो सरकारले प्रतिक्रिया दिन हतार गर्यो युको सहयोग चाहिँ मिठो मान्ने तर यथार्थ प्रस्तुत गर्दा नराम्रो भन्नु गलत हो नेपाल जनजाति महासंघका पूर्व महासचिव परशुराम तामाङले समावेशीलाई सरकारले ठिक ढंगले रूपान्तरण गर्न नसक्नुको कारण इयुको रिपोर्टमा रहेको बताउनुभयो भयो मानवशास्त्री डाक्टर डम्बर चेमजोङले इयुले स्थलगत अध्ययन गरेरै प्रतिवेदन दिएको बताउनुभयो नेपाल आदिवासी जनजाति महासंघका पूर्व महासचिव डाक्टर ओम गुरुङले आदिवासी जनजातिले उठाएका आवाजको संविधानमा व्यवस्था गरिएको बताउनुभयो डायरीमा ब्रेकको पालो ब्रेकपछि अब आर्थिक प्रसङ्ग ठुला आयोजना सम्बन्धमा ऊर्जा मन्त्रालय र लगानी बोर्ड बीचको विवाद हटाउन ऊर्जा मन्त्री वर्षमान पुनले प्रधानमन्त्री केपी शर्मा ओलीसँग परामर्श गर्नु भएको छ ऊर्जा मन्त्रालयमा हिजो बोर्ड पदाधिकारीसँगको भेटमा मन्त्री पुनले सहजीकरणका लागि प्रधानमन्त्रीसँग परामर्श गर्ने बताउनु भएको हो पाँच सय मेगावट भन्दा ठूला आयोजना आफ्नो क्षेत्राधिकार भएको भन्दै बोर्डले त्यस्ता आयोजना सम्बन्धी फाइल माग्दै केही दिन अघि ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा पत्राचार गरेको थियो बोर्ड र ऊर्जा मन्त्रालय बीच ठूला आयोजना सम्बन्धी विवाद रहँदै आएको छ फागुन पच्चिस गति प्रधानमन्त्री ओलीको अध्यक्षतामा बसेको बोर्ड बैठकले पाँच सय मेगावट भन्दा ठुला जलविद्युत आयोजनामा बोर्डको क्षेत्राधिकार भएको निर्णय गरेको थियो रक्सी उत्पादक कम्पनीले नक्कली अन्तर्शुल्क प्रयोग स्टिकर प्रयोग गरेको भेटिएको छ आन्तरिक राजस्व विभागको अनुगमन टोलीले विभिन्न उद्योग र डिलरमा गरेको गरेक अनुगमनमा यस्तो फेला परेको हो विभागका महानिर्देशक किशोर जङ कार्कीका अनुसार अधिकांश उद्योगले प्रयोग गर्ने अन्तर्शुल्क स्टिकर शङ्कास्पद छन् तीमध्ये बढी शंकास्पद भेटिएका करिब दुई दर्जनभन्दा बढी उद्योग र डिलरहरूमा सिलबन्दी गरिएको विभागले जनाएको छ विभागका अनुसार भैरहवा जनकपुर झापा सुनसरी क्षेत्रमा रहेका उद्योग र डिलरहरू बन्द गरिएको हो राजधानीको चावाहिल र बानेस रमा पनि सिलबन्दी गरिएको महानिर्देशक कार्कीले बताउनुभयो रक्सी पनि नक्कली हुन सक्ने हुँदा विज्ञहरूबाट परीक्षण भइरहेको उहाँले बताउनुभयो अब अन्तर्राष्ट्रिय प्रसङ्ग उत्तर कोरियाली नेता किम जोङ उनले चिनको भ्रमण गरेको औपचारिक पुष्टि भएको छ केही दिन यताको अनुमानलाई चिर्दै चिनिया सञ्चार संस्था सिन्हाले उत्तर कोरियाली नेता किमले चिनको भ्रमण गरेको पुष्टि गरेको हो यो सन् दुई हजार एघारमा कार्यभार सम्हाले यता नेता किमको पहिलो विदेश भ्रमण हो जापानी सञ्चार माध्यमले उत्तर कोरियाबाट उच्च स्तरीय टोली लिएर विशेष रेल बेजिङ पुगेको समाचार प्रकाशन गरेपछि विभिन्न किसिमका अड्कलबाजी भएको थियो नेता किमले चिनिया राष्ट्र

एक एकको बराबरी खेलेको नेपाल दोस्रो हाफको अन्त्यतिर सम्हालिन नसक्दा पराजित भएको हो खेलमा अग्रता भने चौबिसौँ मिनटमा अब्दुल वासी अल मतारीको मार्फत लिएको यमनले लिएको थियो पहिलो हाफको इन्जुरी समयमा नवयुग श्रेष्ठले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए चौरासी मिनटमा मातारीले अर्को गोल गरेपछि यमन विजयी भएको हो जेसँगै समूहफबाट यमन एसिया कपका लागि छनौट भइसकेको छ यो समूहबाट फिलिपिन्सले यसअघि नै फाइनल चरणमा स्थान बनाइसकेको छ एसिया, एसिया कपमा सम एबाट इन्डिया र किर्गिस्तान समीबाट लेबनन र उत्तर कोरिया समूह सीबाट जोर्डन र चीन डीबाट ओमन र प्यालेस्टाइन सिरिया र तुर्के पनि एसिया कपका लागि छनौट भएका छन् अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ पूर्वी मध्य र पश्चिमी पहाड़ी क्षेत्रहरूमा भने आंशिक आंशिक बादल आमसिक बदली हुन सक्ने महाशाखाले अनुमान गरेको छ केही बेर अघि तेह्र सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज उनान्तिस डिग्री सेल्सियससम्म पुग्नेछ सूर्योदय बिहान पाँच बजेर उनासाठी मिनटमा भयो भने सूर्यास्त सूर्यास्तभरि साँझ छ बजेर उन्नाइस मिनटमा हुनेछ अन्तमा हामीलाई प्राप्त उपत्यकामा आज हुने केही कार्यक्रमबारे जानकारी नेवाले उन्मूलन विरुद्ध एकता सम्बन्धी कार्यक्रम गर्दैछ स्थान माइतीघर गर मण्डला घर समय बिहान साढे दस बजे र टोखा नगरपालिकाले अन्तर्क्रियात्मक कार्यक्रम गर्दैछ स्थान नगरपालिकाको कार्यालय टोखा काठमाडौँ साथी लक्ष्मी र म प्रतीक्षा विदा माग्छौँ नमस्कार